Hi guys, welcome back to our channel Gorkhali Sisters, and those who are new and old, thank you for watching and stay tuned. So आजको vlog चाहिँ it's all about Rakhi. Happy Raksha Bandhan to all of our subscribers, all the brothers and to our sisters brothers out there, and to our sisters. brothers out there, right? Yes. सबैजना हाम्रो दाजु भाइहरू अनुज we couldn't meet. अनुज Shivam, अनमोल दादा Shivam, शिवम अभिषेक आदित्य Aditya da. अन्त सबै हाम्रो जो दाजुहरू छ all the विशाल दा brothers. अनमोल दादा जसलाई चाहिँ हामीले Yes. राखी बाँधिन्थ्यो उहाँहरूलाई ह्याप्पी सिद्धान्त ह्याप्पी राखी Setting the plate for Raksha Bandhan. तिमीहरूले चाहिँ कसलाई रक्षाबन्धन बाँधिदिनु आँटेको Vishaka Nana तिमीलाई, निकितालाई, भावना नानालाई. Because we are. हाम्रो केटीहरू चाहिँ आज इन्डियन रक्षकहरू चाहिँ इन्डियन आउटफिटमा हाम्रो केटीहरू चाहिँ आज यतिको देखिरहेको छ है हाम्रो आउटफिट अफ द डे देखाइदेऊ. उम्, भावनाको पनि देखाइदेऊ. दामी. देखाइदिन्छु देऊ. ए ओ ओटिजी. नानाको आउटफिट भन्दो रहेछ विशाखा नानाको आउटफिट हो रसगोल्ला. This is dry fruits. This is tangerine. This is banana. हामीले चाहिँ धुपहरू नराखेको त्योहरू because हामीले बारेको छ but we are just doing a ritual मात्रै यो चाहिँ. यस लु भावना भन हामी किन ट्राई गर्छ एकअर्कालाई राख्नु. Do not judge us. The reason why we tie Rakhi to each other is because we are more than we are not just sisters, we are equal to brothers as well. It's not that we can type Rakhi only to brothers. It's हाम्रो not like- brothersहरू छैन हैन छ छ. तर टाढोमा छ अन्तखेरि अब टाढोमा हुँदाखेरि सबैजना एकैसँग बस्दाखेरि चाहिँ सो टाढोमा हुँदाखेरि चाहिँ हामी चारजना चाहिँ we play an equal role of brother as well Yes. and as well as sisters. So yeah, that's the reason we are tying Rakhi. आज चाहिँ हामीले राखी मनाएको हामी चाहिँ we are not less than brothers to each Yeah. other, right? We play equal role of brothers We as thought well. of tying Rakhi to each other. This is gonna make So our let's bond more start. stronger. अन्त the reason we are shooting this at night is हाम्रो सबैजनाको फ्लाइट Flight रक्षाबन्धनमा चाहिँ प्राय यहाँको केटीहरूले चाहिँ हैदराबादकोहरूले चाहिँ पुरा मनाउँछ सो उनीहरूले चाहिँ रिपोर्ट सिक गर्छ या लिभ्सहरू लिन्छ सो हामीहरूले चाहिँ लिएन सो अल अफ अस वर फ्लाइङ Yes. फर द्याट रिजन वी आर टाइङ राखी एट नाइट फर अ स्मल ब्लग हुन्छ यो चाहिँ सो विल स्टार्ट है And we are trying to break the taboo. एक्ज्याक्टली चाहिँ फर्स्ट चाहिँ म सबसे First, ठुलो हो सबसे ठुलोलाई सबसे फर्स्ट राखी बान्ने. सो टिकाहरू चाहिँ हामीले गरेको छैन बिकज हामीले बारेको छ Yes. So we're just tying Rakhi is like just tying a bandhan, saying that I'm always there for you. भन्ने खालको. Yeah. No matter what. Thank you. मलाई त उयो Be खुवाइदियो it good times or bad times, we Yeah. are gonna support each other Thank through you. thick and thin. भावनालाई बाँधिहालौँ म बान्देऊ. एकछिन भन न तिम्रो ढोकर चाहिँ गर्दैन. आयुष्मान भयो Yes. जुग जुग जियो है. राइट मिठाई चाहिँ अहिले लास्टमा खाने होइन ल निकिताले नचले पहिला अर्कालाई गरिहाल निकिता ठुलो निकितालाई पहिला लगाइदियो तैँले लाज लाग्छ अलिकति So Rakhi is a small ritual, right? Where we say that we are always there for each other and it's a great bond. तपाईँहरू पनि आफ्नो दाजुभाइहरूसँग छ भने बान्नुहोस् त्यहाँ सिस्टर्स छ भने पनि लाइक It's not necessarily that you need to have a brother, only brother can tie भन्ने चाहिँ ब्रदर लाइक यु क्यान टाई होइन Yeah. Only brother can tie भन्ने खुवाइदिएस् चाहिँ आमन होइन। म मिठाई गर्दैन अहिले त मोडर्न ए, वर्ल्ड मैले भएको छ नि लगाएको त है। है हेल्दी मान्छेहरूले चाहिँ आमन खान्छ यसरी मिठाई खाँदैन So now I'm tired of Basha. अहिले यस्तो हो नि त खालि ब्रदरलाई मात्रै टाई गर्नुपर्ने भन्ने होइन अहिले त मोडर्न वर्ल्ड भएको Right छ hand हो यो. So you can break that taboo and stereotype. अब चाहिँ यसको बाद चाहिँ निकिता नन्सले मलाई बाँध्दै त्यहाँदेखि भावनालाई बाँध्दै त्यहाँदेखि म तिमीहरूलाई गर्छु ल रक्षक कवच. जुग जुग जियो और खुश रहो खाएँ त मैले त. खाएँ खाएँ. भावना पक्रिँदैन नि मलाई बाँधिहाल्छ म बान्दिउँ. So now I'm tying Rakhi to V. Always there for you, sister. She is the main Rakshak. ए यसरी राति
राखी मेरी बहना तुम जुग जुग हुई जाना हजारों में। That's a birthday. One more thing, we miss you, brothers. या मिस यु ब्रदर। हामीले चाहिँ पहिला राखी बाँधेर चाहिँ क्या हाम्रो दाजुहरूले चाहिँ हामीलाई लिफामा पैसा दिन्थ्यो कि एन्भलपमा। Excited. मिठाई ल्याउनु जानेको उयसमा पुरा हेरेर आउँथ्यो कति देख्छ भनेर। सेलिब्रेसनहरू पुरा फेमस भएको थियो नि एकपल्ट क्या नो सिस्टर ए मिठा हो भावनालाई बाँध्दा तिमीहरूले त्यो गरे। नाउ टाइम टु भावना I hold you tight. I will tie a green for her. Too much of yellow. Then Bhavna, you do to both of them, then I'll use. Our second rock. See, I have 3 I have 3 watches. Ayushman Bhava bhanna. Ayushman Bhava. अब तिमीले हामीलाई मिठाई पनि लास्टमा खाऊँ ल मिठाई चाहिँ बिकज मिठा हामीले यस्तो एक अर्काले जसो खायो भने त हामीमा मोटर यत्रो हुन्छ नि हौ क्लोइटी ए हामीलाई पुर्छ एमी वाकले साइडबाट आएको नि त कि राति सिस्टर सिस्टर त राखीमा म मिलाइराख्छु तिमी त आशीर्वाद यस्तो छ म त टर्न वाइज भन्छु माई फर्स्ट रक्षक सेकेन्ड रक्षक थर्ड रक्षक शी इज द आई एम द फोर्थ भावे निकितालाई बाँध्दै नक्सालाई बाँध्दै त्यहाँ म गर्छु छानी छानी छ छानी छ ल राखी चाहिँ म र भिगा गएर नि छानी छानी लिएर आएको है चुज गरे गरे अब हेर्नुहोस् हाम्रो ब्याक टु ब्याक फ्लाइट थियो अब राखी छानी You see, Amro, this shows that you know how strong is a bond. Touch wood, guys. हामी टाइममा रिसाउँछ एकअर्कासँग एकछिन बोल्दैन It's not like we subject, but then we pull each other's leg. इरिटेट हुन्छ एकअर्कासँग Irritate गर्नु चाहिँ मजा आउँछ एकअर्कालाई. गर ती मलाई पनि दुईजनाले एकअर्कालाई जोड्छ यसले त के गर्छ आफ्नो मन परिछ र त अब भन I have to feed you. feed no then feed You all are breaking the taboo, no? You all can do anything you all they want both to are do, crazy no only they can do all these things अब तिमीहरूले त खासमा सबैजनाले आफ्नो आफ्नो जिपे गर्नु त्यहाँ सबैजनाको यो चाहिँ हाम्रो छोटु सा गोलु सा मोलु सालाई फुट्ला नि गोलु मोलु भन्दा पढे कस्तो घटे छ अहिले एक्सरसाइज गरेर अब तिमीले अब त उको भएको स्लिम एन्ड ट्रिम सबसे अहिले त उ त माछा फिगर मेरो तिमीले लगाइदिन्छ भावना पढ आसमान बाबा धन्यवाद यो खान्छौ आयुष्मान भव आयुष्मान आयुष्मान भव। आशमा ओ म्यामले This is for my Nikki, yes who is the most funniest and stay like this forever. निकिला त And तिमीहरू त कस्तो के आशीर्वादहरू नभनिरहेको our bond stay like this yes forever and ever and ever. युनिभर्स टच हुड एकपल्ट एउटा सब्सक्राइबरले नि यस्तो अरे भि तिम्रो टच हुड चाहिँ टाउकोमा छ अरे हुड भन्दै टच हुडको त हामी यस्तो गर्छ अगर हुडहरू पाएन भने अब आइएम स्योर यो गरेकोमा पनि हामीलाई कमेन्ट आउँछ होला कि किन यस्तो ब्रेक गरेको भनेर तर यो चाहिँ मोडर्न वर्ल्ड हो हामीले त यस्तो हो नि त खासमा चाहिँ तर नर्मली पिपल डु फलो दिस दे चाहे राखी टु द सिस्टर This is for my youngest sister. yes I am the youngest. Please stay like this sweetest. forever and we will have a bond for like Yes. this for lifetime. yes नजर ना लगे हम चारों को. और हम चारों को बहुत ज्यादा No blessings matter देना। what, we are Sister. always there for each other. है ना? Sister, give no आशीर्वाद आशीर्वाद भेरी इम्पोर्टेन्ट अनि लाग्छ ल सबैजना मिठाई खाऊ कि कोटा त्यसको खुसी. त्यसको खुसी है। गीत गाइदेऊ न भनेन एक एउटा ग्रुप अफ दियालु सिस्टर एक ग्रुप group अफ हामी त साह्रै हिन्दी छ चाहिँ हामी चाहिँ तर यस्तै छ नि हिन्दी होइन? छ होइन यस्तो तपाईँहरूले कल्चर्स के अरे ट्याबुहरू ब्रेक गर्यो भनेर चाहिँ प्लिज डोन्ट जज अस It's not- but आजकल त गर्छ यार सबैजनाहरूले. यही हालेर एउटै हाफ हाफ खाउँ ल बेसी नखामेर एमी वङले पुर्छ नि त हामीलाई. ल नि Oh my god, this is not just coming, no guys. है कुनै पर्यो Yeah. दिइहाल्नु हातले न खान्छ युट्युब हालेर म खरिदिन्छु तिमीलाई न म आफै खान्छु भन न के गरिदिहाल. फूलों का तारों का सबका कहना है 1000 में मेरी बहना है बहनों है सारी उम्र हमें संग रहना है फूलों का तारों का सबका कहना है 1000 में
मेरी बहना है साथ यति मात्रै आउँछ हामीलाई हामी सँग रहना है सो यही सोल सिस्टममा पछि गीत गाइदिन्छु गाइज हाम्रो भ्लग चाहिँ आज यति नै हुन्छ बिकज इट्स अलरेडी 10:30 है हामी And सबैजना one more थाकेर thing. आएको We miss Ocean as well. Oh, yes. हाम्रो ग्याङको 5th We person miss you, Ocean. we miss you also if you were there we would definitely tie Rakhi to one another right अन्त आज अतिथि नाना Oh, yes. Sorry, अनि अतिथिहरूले कल गर्थ्यो हामीलाई अतिथि नाना चाहिँ she is the best उसले चाहिँ जहिले पनि हाम्रो भ्लगहरू उसले सेयर गरिदिन्छ है she is the cutest अतिथि नाना ऊ चाहिँ गान्तोकमा छ we miss you we miss our days together हैन love to आराध्या and love to Aradhya and Arav सो गाइज आजको लागि चाहिँ यति नै हुन्छ बिकज हामी थाकेको छ होइन अलिकति सानो भ्लग बनाएको बिकज वी वान्ट टु सो वाट वी डु डेली भ्लग देखाउँदैछ भनेर मात्रै सुट गरेको है अन्त हामी तयारी भएको एकछिन सो द्याट इज अबाउट इट फर टुडे होइन Yes, please do like, share and subscribe to our channel Gorkhali Sisters. much love to from Vishaka Wana, Nikki and Natasha. भन्नु गीत गाइदैन अलिकति सोल सिस्टर अँ। हे हे हामी सबै गीत गाउँ न हे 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 your lipstick stains on the front lobe of my left side brains I knew I wouldn't forget you and so I went to let you blow my mind your sweet moonbeam the smell of you in every single dream I dream I knew when we collided you're the one I have decided who's one of my kind hey soul sister I don't wanna miss a single video stereo the way you move and fade यति हो गीत I hope you all enjoy our video. Much love. bye bye तिम्रो गर्दैनौ न यस्तो See you next time. bye bye everyone stay safe